मुस्किलले नकआउट चरणमा पुगेको अर्जेन्टिना यात्रा प्री क्वार्टर फाइनलमै समाप्त। लियोनेल मेसीको अर्जेन्टिना विश्वकप फुटबलबाट बाहिरिएको छ। मुस्किलले नकआउट चरणमा स्थान बनाएको अर्जेन्टिनी टोली फ्रान्ससँग सम्मानजनक 4-3 स्कोरमा पराजित भएको हो। फ्रान्सको जितमा 19 वर्षीय खेलाडी केलियन एम्बाम्बेले 2 गोल गरे भने एन्टोनी ग्रिजम्यान र बेन्जामिन पावार्डले समान 1-1 गोल गरे। अर्जेन्टिनाको तर्फबाट एङ्गल डिमारिया ग्ल्याबियन मार्कोडो र सिर्जियो गोल गरे पनि हार भने टार्न सकेनन्। खेलसँगै साबित उपविजेता अर्जेन्टिना यसपटक पनि विश्वकप उपाधि जितबाट वञ्चित भएको छ। फ्रान्स भने क्वार्टर फाइनलमा स्थान बनाउन सफल भएको छ। केलिन एम्बाम्बेको 2 गोलको मद्दतमा अर्जेन्टिनालाई हराउँदै फ्रान्स विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। शनिबार भएको नकआउट चरणको पहिलो खेलमा फ्रान्सले अर्जेन्टिनालाई 4-3 गोलको अन्तरले हराएको हो। दोस्रो हाफको सुरुमा नै गोल खाएको फ्रान्स 11 मिनट 3 गोल गर्दै खेलमा फर्किएको थियो। उसका लागि एम्बाम्बेले लगातार 2 गोल गरेका थिए। खेलको इन्जुरी टाइममा सर्जियो एक्युरोले गोल गरे पनि अर्जेन्टिनाको हार टार्न सकेनन्। काजनमा भएको खेलमा अग्रता पनि फ्रान्सले नै लिएको थियो। खेलको 13 मिनटमा मार्कोस रोजोले एम्बाम्बेलाई फल गरेपछि पाएको पेनाल्टीमा एन्टोनी ग्रिजम्यानले गोल गरेका थिए। पहिलो हाफको निर्धारित समय सकिनु 4 मिनटपछि एन्जल डी मारियाले उत्कृष्ट गोल गरे। दोस्रो हाफको सुरुमा अर्जेन्टिनाले अग्रता लियो। लियोनेल मेसीको प्रहारमा मोर्काडोको खुट्टामा लागेर गोलमा परिणत भएको थियो, तर यो अग्रता टिक्न सकेन। 57 मिनटमा बेन्जामिन पावार्डले बराबरी गोल फर्काएका हुन्। खेलको 64 र 68 मिनटमा एम्बाम्बेले लगातार 2 गोल गर्दै टिमको अग्रता 4-2 बनाए। खेलको इन्जुरी टाइममा एक्युरोले गोल गरे पनि अर्जेन्टिनाको हार टार्न सकेन र मेस्सीको टिम अन्तिम 16 बाहिरिएको छ। दर्शकबिन, तपाईँलाई यो कुरा कस्तो लाग्यो? यस्तै राम्रा राम्रा भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।